समृद्ध नेपाललाई सार्थक बनाउन कृषिको व्यावसायीकरण र औद्योगिकीकरण, समग्र कृषि क्षेत्रका गतिविधिहरू, कृषिको व्यावसायीकरणको पथमा आउने समस्या चुनौतीहरूको उजागर गर्दै कृषिका सम्भावना र अवसरहरूको खोजीमा कटिबद्ध कृषि किसान र विज्ञ संघको सवाल जवाब कार्यक्रम कृषि सवाल। नमस्कार अनि हार्दिक स्वागत छ। कृषिको व्यावसायीकरणको पथमा कटिबद्ध रेडियो कार्यक्रम कृषि सवालमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम कृषि सवाल एग्रो टाइम्स मिडिया नेटवर्कले उत्पादन गर्ने गर्दछ। कार्यक्रम कृषि सवाल काठमाडौँ उपत्यकामा बीज एफएम 94.9 मेगाहर्ज र हर्पल एफएम 90.9 मेगाहर्जबाट पनि सुन्दै हुनुहुन्छ। कार्यक्रम कृषि सवाल उपत्यका बाहिर गलेङ एफएम 92.2 मेगाहर्ज गलेङ स्याङ्जा गलेङमै रहेको जनकल्याण एफएम 106.5 मेगाहर्ज बडुवा स्याङ्जा र सामुदायिक रेडियो चापाकोट 91.6 मेगाहर्ज स्याङ्जाबाट पनि सुन्दै हुनुहुन्छ। यसैगरी कार्यक्रम कृषि सवाल रेडियो कालीगण्डकी 88.4 मेगाहर्ज गुल्मी, सामुदायिक रेडियो अर्घाँची 105.8 मेगाहर्ज अर्घाँची, रेडियो रसुवा 102.1 मेगाहर्ज रसुवा, नीलकण्ठ एफएम 98.5 मेगाहर्ज धादिङ बेसी धादिङ, रेडियो मेलम्ची 107.2 मेगाहर्ज सिन्धुपाल्चोक, रेडियो सैलुङ 92.7 मेगाहर्ज दोलखा, रेडियो सामर्थ्य 92.1 मेगाहर्ज कावासती नवलपुर, दाउन्ने एफएम 103.4 मेगाहर्ज बर्दघाट नवलपरासी, रेडियो कास्की 96.5 मेगाहर्ज पोखरा कास्की, रेडियो डोटी 98.5 मेगाहर्ज डोटी, रेडियो डोल्पा 101.4 मेगाहर्ज डोल्पा, रेडियो भेरी आवाज एफएम 95.6 मेगाहर्ज नेपालगञ्ज बाँके, सौगात एफएम 103.6 मेगाहर्ज, यसैगरी बैतडीमै रहेको रेडियो बैतडी 95.4 मेगाहर्ज बैतडी, सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्ज मेलौली बैतडी, रेडियो नयाँ नेपाल 104.5 मेगाहर्ज दार्चुला र रेडियो पाल्पा 97.1 मेगाहर्ज रामपुर पाल्पाबाट पनि सुन्दै हुनुहुन्छ। हामीले आज पनि कार्यक्रमको सुरुवातमा कृषि समाचारलाई पहिलो खण्डमा राख्ने प्रयास गरेका छौँ। हामीले कृषि समाचार सँगसँगै च्याउको क्षेत्रलाई नजिक पार्न निहाल्ने प्रयास स्वरूप हामीले च्याउ उत्पादक किसान संघका सहअध्यक्ष चित्रराज तिमिल सिन्हासँग गरेको कुराकानीको सम्पादित अंशलाई त्यसपछि राख्ने प्रयास गरेका छौँ। यति बेला कार्यक्रममा भने कृषि समाचारलाई राख्ने प्रयास गरेका छौँ। खोटाङको साकेला गाउँपालिका 3 खिदीमाका बासिन्दाले सामूहिक रूपमा रेनबो ट्राउट पालन सुरु गरेका छन्। रेनबो ट्राउट प्रजातिको माछा भुरा तथा रेनबो ट्राउटलाई दिइने दाना उत्पादनका लागि स्रोत केन्द्रका रूपमा विकास गर्दै आर्थिक आय आर्जन गर्ने लक्ष्यका साथ तावाहाङ रेनबो ट्राउट कृषक समूहमा आबद्ध किसानले रेनबो ट्राउटको व्यावसायिक पालन सुरु गरेका हुन्। आर्थिक वर्ष 2076-77 मा प्रदेश सरकार अन्तर्गतको मत्स्य विकास निर्देशनालयको रु 25 लाख, ओडा कार्यालयको रु 5 लाख, गाउँपालिकाको रु 4 लाख र तावाहाङ रेनबो ट्राउट कृषक समूहको 16 लाख 10 हजार लगानीमा खिदीमाको मखमलेमा व्यावसायिक रेनबो ट्राउट पालन सुरु गरिएको छ। रेनबो ट्राउट पालनका लागि 19 वटा रेसवे, पोखरी र फिल्टर ट्याङ्के निर्माण गरेर पहिलो चरणमा 10,000 भुरा हालिएको लगानीकर्ता निशन राईले बताए। आन्तरिक तथा बाह्य पर्यटकको अध्ययन तथा भ्रमण गर्ने थलोको रूपमा विकास गर्दै कृषि पर्यटनको विकासका लागि रेनबो ट्राउट पालन सुरु गरेको कृषक समूहले जनाएको छ। रेनबो ट्राउट पालन गर्न इच्छुक स्थानीय किसानलाई सोसँग सम्बन्धित तालिम तथा दाना पनि उपलब्ध गराइने कृषक समूहले जनाएको छ। नेपाल रेनबो ट्राउट फिश फार्म ललितपुरबाट रेनबो ट्राउटका 10,000 भुरा ल्याएर पोखरीमा हालिएको गाउँपालिकाका कृषि शाखा संयोजक गणेश राईले बताए। आगामी दिनमा रेनबो ट्राउटको स्रोत केन्द्र बनाउने उद्देश्य राखिएको उक्त ठाउँमा स्थानीयवासी दिलबहादुर राईको जग्गा खरिद समेत गरिएको छ। रेनबो ट्राउट पालनका लागि स्थानीयवासी रामकृष्ण राईको संयोजकत्वमा 7 सदस्यीय सञ्चालक समिति बनेको छ। सोही समितिको समन्वयमा गाउँका अन्य स्थानीय बासिन्दाले रेनबो ट्राउट पालनमा शेयर लगानी गरेका छन्। नगद लगानी गर्न नसक्ने किसानले श्रम गरेर शेयर लगानी कायम गरेका छन्। आगामी दिनमा होमस्टे समेत स्थापना गर्ने लक्ष्यसहित अगाडि बढेको रेनबो ट्राउट फार्मका लागि आवश्यक रकम स्थानीय तथा प्रदेश सरकारले समेत लगानी गरेपछि कृषकहरू उत्साहित भएका छन्। पर्यटकीय स्थल तावा भन्ज्याङ नजिक रहेकाले रेनबो ट्राउट फार्म मार्फत कृषि पर्यटन प्रबन्धनमा टेवा पुग्ने साकेला गाउँपालिकाका अध्यक्ष अर्जुन कुमार खड्काले जानकारी गराए। गाउँपालिकाले कृषि पर्यटनलाई जोड दिएको छ। उनले भने तावा भन्ज्याङ आफैमा पर्यटकीय स्थल भएकाले रेनबो ट्राउट फार्म सञ्चालन भएपछि थप पर्यटन प्रबन्धन हुने अपेक्षा गरिएको छ। प्राकृतिक रूपमै पर्यटकीय स्थल रहेको तावा भन्ज्याङमा प्रदेश सरकार र गाउँपालिकाको आर्थिक लगानीमा कृत्रिम ताल निर्माणका लागि प्रारम्भिक अध्ययन गरिएको छ। प्रदेश नम्बर 1 कै सबैभन्दा ठूलो कृत्रिम ताल निर्माणका लागि आवश्यक आर्थिक तथा प्राविधिक सहयोग प्रदेश सरकारले बेहोरे जनाएको छ। 650 मिटर लम्बाई र 500 मिटर
चौडाइ रहने गरी निर्माण गर्न लागि तालको विस्तृत परियोजना प्रतिवेदन DPR समेत तयार गरिएको छ। 3 वर्षभित्रमा निर्माण सम्पन्न गरिने तालका लागि आगामी आर्थिक वर्षको कार्यक्रम तथा बजेट प्रक्रियामा लैजाने योजना बनाए गाउँपालिका प्रमुख खड्काले जानकारी गराए। ताल निर्माणपछि तावा भन्ज्याङमा आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धन हुने गाउँपालिकाको अपेक्षा छ। समुद्री सतहदेखि 2200 उचाइमा रहेको पर्यटकीय स्थल तावा भन्ज्याङ प्राकृतिक सौन्दर्य तथा विभिन्न वन्यजन्तु अवलोकन गर्न समेत सकिने ठाउँमा पर्छ। ताल निर्माणपछि टेम्के मैयु लगायत प्राकृतिक सुन्दरताको अवलोकन गर्न यसले मद्दत गर्ने गाउँपालिका प्रमुख खड्काले बताए। तावा भन्ज्याङभन्दा माथिल्लो भेगमा रहेको मुहान थुनेर निर्माण गरिने ताललाई नेपाल सरकारले निर्माण गरेको 100 गन्तव्य सूचीमा पर्ने मुन्दुम ट्रेलसँग समेत जोड्ने योजना बनाइएको छ। भोजपुरको मौवादुङमा गाउँपालिकाले मौरी पालनमा प्रोत्साहन गर्ने उद्देश्यले कृषकलाई 7 दिने व्यावसायिक तालिम दिएको छ। गाउँपालिकाले कृषकलाई मौरी सहितको 77 घर वितरण गर्नु पूर्व उनीहरूलाई व्यावसायिक तालिम समेत दिएको थियो। मौरी पालनमा लागेका कृषकलाई स्वरोजगारसँगै आर्थिक रूपमा आत्मनिर्भर बनाउने उद्देश्यले काम भइरहेको गाउँपालिकाका अध्यक्ष किरण राई बताउँछन्। अध्यक्ष भन्छन्, हाम्रो क्षेत्रमा मौरीको राम्रो सम्भावना छ। धेरै कृषकले परम्परागत रूपमा मौरी पालन गर्दै आएका छन्। उनीहरूलाई थप प्रोत्साहित गर्न गाउँपालिकाले आर्थिक तथा प्राविधिक सहयोग गर्दै आएको छ। मौरी पालनका लागि आवश्यक चरण क्षेत्र विस्तार गर्दै गाउँपालिकामा नै केन्द्र स्थापना गरेर गाउँपालिकाको ट्याग लगाएर बजारमा पठाइने भएको छ। यस वर्ष मौरी पालनका लागि छनौटमा परेका गाउँपालिका भित्रका 28 कृषकलाई आधुनिक घरमा मौरी पालनका विषयमा जानकारी दिएको गाउँपालिकाका कृषि शाखा प्रमुख वर्तेन्द्र राईले जानकारी गराए। साथै मौरी पालक किसानलाई बजार व्यवस्थापन, मह उत्पादन र मौरीका घर वृद्धिका लागि समेत जानकारी दिएको प्रमुख राईको भनाइ छ। यसअघिका वर्षमा पनि कृषकलाई मौरी पालनमा लाग्नको लागि घर तथा गोला सहितको मौरी वितरण गर्दै आएको छ। गाउँपालिकाले आर्थिक वर्ष 2075-76 मा 250 घर र आर्थिक वर्ष 2076-77 मा 47 वटा घर सहितको मौरी वितरण गरेको छ। अव्यवस्थित र सानो भएपछि आउँदो दशैंसम्ममा नेपाल चौपाया खरिद बिक्री कृषि समूहले कलंकीमा रहेको खसी बजारलाई दहचोक काठमाडौँमा सार्ने भएको छ। 7 करोडको लागतमा तयार पार्न लागेको यो खसी बोका बजारका लागि 15 वर्षका लागि लिजमा लिएको समूहले जनाएको छ। 44 वटा व्यावसायिक बिक्री स्टल समेत गरी 18 वटा खसी बोका राख्ने खोर समेत निर्माण गरिएको जनाइएको छ। यो स्थान तयार भइसकेपछि उपत्यकालाई दैनिक 50,000 वटा खसी बोका राखेर बिक्री वितरण गर्न सकिनेछ। अहिले कलंकीमा 4,000 खसी बोका मात्रै राख्न मिल्छ। उत्पादन लागत घटाई आमदानी बढाउन बागलुङ गलकोटका अलैँची किसान यन्त्रीकरणतर्फ आकर्षित बनेका छन्। जनशक्ति र समय समेत कम लाग्ने भएपछि किसानले आधुनिक खेती प्रणाली अपनाउन थालेका हुन्। परम्परागत सिप र प्रविधिको ठाउँमा नयाँ यन्त्र उपकरणको प्रयोग बढ्दो छ। उन्नत प्रविधि अपनाउँदा कम लागतमा उत्पादन बढाउन सकिने गलकोट अलैँची ब्लक सञ्चालन समितिका संयोजक जीवन भण्डारी बताउँछन्। कृषि औजार तथा उपकरणमा दिइने सरकारी अनुदानले किसानलाई यन्त्रीकरणतर्फ लाग्न प्रोत्साहित गरेको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गतको अलैँची ब्लक कार्यक्रममा सम्मिलित 12 अलैँची किसानले यही साता 50% अनुदानमा यन्त्रिक हलो अर्थात मिनी टिलर पाएको संयोजक भण्डारीको भनाइ छ। उनका अनुसार कृषि ज्ञान केन्द्र बागलुङले 50% अनुदानमा अलैँची किसानलाई मिनी टिलर वितरण गरेको थियो। 52,000 पर्ने मिनी टिलर किसानले 26,000 मा पाएका छन्। अलैँचीका बिरुवा, सिंचाई, अलैँची सुकाउने भट्टी, त्रिपाल लगायत सामग्री किसानले 85% सम्म अनुदानमा पाउने गरेका छन्। गलकोट नगरपालिका 1 र 4 लाई समेटेर अलैँची ब्लक कार्यक्रम सञ्चालन गरिएको छ। वडा नम्बर 1 को चौराहा, पातले खोला, भण्डारवन, टोडके, ज्यामिरे, थलिङ, भैँसे र वडा नम्बर 2 को चमुवा, खरुवा, नुवाकोट लगायतका ठाउँमा अलैँचीको व्यावसायिक खेती हुँदै आएको छ। दुवै वडाका गरी 250 कृषक अलैँची खेतीमा लागेका छन्। करिब 10 हेक्टर जतिमा अलैँची खेती छ। यो वर्ष 15 क्विन्टल उत्पादन भयो। संयोजक भण्डारी बताउँछन्, उत्पादित अलैँची मध्ये केही बाहिर निर्यात हुन्छ भने गलकोटमै प्याकेजिङ गरेर समेत बिक्री वितरण गर्न थालिएको छ। प्रति किलो 600 मा अलैँची बिक्री हुने गरेको छ। विक्रम सम्वत 2054 सालमा गलकोटमा अलैँची खेती सुरु भए पनि समूहगत रूपमा विक्रम सम्वत 2072 सालदेखि मात्रै सुरु गरिएको पाइएको छ। सुरुका 3 वर्ष पकेट र त्यसपछि ब्लक कार्यक्रम सञ्चालन गरिएको छ। गलकोट सहित ताराखोला गाउँपालिका र जैमिनी नगरपालिकालाई समेटेर अलैँची जोन कार्यक्रम सञ्चालनका लागि प्रस्ताव अघि बढाइएको छ। कृषिको आधुनिकीकरणका लागि किसानलाई सिप प्रविधि र अनुदान उपलब्ध गराउने गरिएको कृषि ज्ञान केन्द्रले जनाएको छ। खाद्यान्न बाली सहित तरकारी फलफुल खेतीमा यन्त्रीकरण गर्ने क्रम बढेको केन्द्रको भनाइ छ। निर्वाहमुखी खेती गर्दै आएका किसानलाई व्यावसायिक बन्न यन्त्रीकरणले सघाउ गरेको छ। केन्द्रले कृषि समूह, सहकारी र व्यक्तिलाई अनुदानमा कृषि यन्त्र उपकरण प्रदान गर्दै आएको छ। किसानले आफ्नै लगानीमा समेत आधुनिक कृषि प्रणालीलाई अपनाउन थालेका छन्। सरकारी निकायले पनि कृषिमा सिप क्षमता र प्रविधि हस्तान्तरण तथा विकासका कार्यक्रमलाई प्राथमिकता दिन थालेका छन्। किसानले खाद्यान्न बालीतर्फ गहुँ, धान चुट्ने थ्रेसर,
मकै छोडाउने कर्न सेलर, उन्नत खालको अन्न भकारी, सुपर ग्रिन ब्याग जस्ता सामग्री अनुदानमा पाउने गरेका छन्। यस्तै तरकारी बालीतर्फ आरा, करौती, सिकेचर, हजारी लगायतका औजारहरू अनुदानमा किसानलाई दिने गरिएको छ। धान बत्ताउन प्रयोग हुने पंखा, आधुनिक मौरीघार, महदानी, पन्जा, टोपी जस्ता सामग्री पनि किसानले अनुदानमा पाउने गरेका छन्। नवलपुरको हुब्सीकोटका किसानहरू यन्त्रीकरणको प्रयोगमा पनि जोड दिन थालेका छन्। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यक्रमबाट किसानले आधुनिक प्रविधि, यन्त्र, मेसिन, मल, बिउ लगायतमा 50% सम्म अनुदान पाएपछि उनीहरू यन्त्रीकरणतर्फ आकर्षित भएका छन्। प्रविधिको विकाससँगै पछिल्लो समयमा खेतीपातीमा मेसिनको प्रयोग बढ्दै आएको छ। काम गर्न छिटो, समयको बचत र उत्पादन पनि राम्रो हुने भएपछि किसानहरू पछिल्लो समय यन्त्रीकरणको प्रयोगतर्फ आकर्षित भएका छन्। यन्त्रीकरणको प्रयोगबाट खेती गर्दै आएका किसान मध्ये हुब्सीकोट गाउँपालिका एका ज्ञान बहादुर रजाली मगर पनि एक हुन्। उनी 22 वर्षदेखि कृषिमा आबद्ध छन्। रजालीले तरकारी खेती गर्दै आएका छन्। 22 वर्ष अघि ज्ञानबहादुर रजाली मगर सामान्य किसानका रूपमा चिनिन्थे। सामान्य किसानसँग अहिलेको जस्तो खेतीपाती गर्दा यन्त्रीकरण र मेसिनको पहुँच थिएन। कृषि कर्म परम्परागत तरिकाबाट हुँदै आएको थियो, तर प्रविधिको विकाससँगै पछिल्लो समय खेतीपातीमा मेसिनको प्रयोग बढ्दै आएको छ, जसलाई उनले पनि आत्मसात गरेका छन्। अहिले उनले आफ्नै 1.5 बिघा जमिनमा मुख्य गरी काँक्रो, करेला, घिरौँला, फर्सी, भन्टा, टमाटर लगायतका तरकारीहरू उत्पादन गर्दै आएका छन्। यसबाट उनले करिब 12 लाख रुपैयाँ आम्दानी गरेका छन्। 50% अनुदानमा उनले जमिन जोत्ने पावर टिलर र बिउ बिजन पाएका छन्। सिंचाई सुविधा र रोग किरा नियन्त्रणमा भने समस्या भइरहेको उनको गुनासो रहेको छ। रजाली मगरको मेहनत र कृषिप्रतिको लगाव देखेपछि त्यस क्षेत्रका किसानहरू पछिल्लो समय व्यावसायिक तरकारी खेतीमा आबद्ध भएका छन्। 15 कट्ठा आफ्नै जग्गामा विगत 4 वर्षदेखि तरकारी खेती गर्दै आएकी मिसमाया गुरुङ पनि आफ्नो व्यवसायबाट सन्तुष्ट रहेका छिन्। उनले वार्षिक 3 लाख रुपैयाँ आम्दानी गरेकी छिन्। तरकारी खेतीबाट उनले 3 छोराछोरीको पठन पाठन र पारिवारिक खर्च धान्दै आएका छिन्। तरकारी खेती नगर्दासम्म उनलाई श्रीमानले विदेशबाट पैसा पठाइदिएपछि खर्च चलाउला भन्ने आशा थियो, तर अहिले उनी आफै आत्मनिर्भर भएकी छिन् र उनलाई आफ्नो श्रीमानले पनि कृषिमा साथ दिएका छन्। यी त थिए कृषि समाचारहरू। अबलाई भने हामीले च्याउ उत्पादक किसान संघका सह अध्यक्ष चित्रा तिमिल सिन्हासँग गरेको कुराकानीको सम्बन्धित अंशलाई यहाँहरू समक्ष राख्ने प्रयास गरेका छौँ। नमस्ते, यहाँलाई स्वागत छ। हजुर नमस्ते। आराम हुनुहुन्छ? हजुर। मैले थोरै कुराकानी गरेँ। अब हामीले अहिले करेन्ट इस्युज हेर्ने भने चाहिँ हाम्रा कृषि उपजहरू, खर्बौँका कृषि उपजहरू हामीले आयात गरेका छौँ एउटा पाटो। अर्को पाटो चाहिँ हाम्रा कृषि उपजहरूले मूल्य पाइराखेका छैनन्, सही मूल्य, जुनले चाहिँ लागत अनुसारको मूल्य नपाउँदा किसानहरूको अझै कृषि क्षेत्रमा वितृष्णा बढ्दैछ, बजारै पाउँदैन, किन खेती गर्ने भन्ने कुरा पनि भइराखेको छ। यो समायोजन भइराखेको छैन, के देख्नुहुन्छ यसमा? वास्तवमा यो नेपालको सबैभन्दा चुनौतीपूर्ण र दुर्भाग्यपूर्ण समस्या हो। वास्तवमा हामी किसानहरूले उत्पादन गरेका विभिन्न किसिमका कृषि उपजहरू स्वदेशमै खपत हुनु पर्थ्यो र हामीले उत्पादन गरेका वस्तुहरू चाहे च्याउ, कुरिलो, दुध, श्वेत पदार्थ होस्, हरितकरण भएका पदार्थहरू हुन्, तिनीहरू हामीले हाम्रै उपजहरू हाम्रै देशमा उत्पादन गरेर हाम्रै चाहिँ नेपाली जनतालाई खुवाउनु पर्ने कुरा थियो। तर एकदमै धेरै आयात भइरहेको छ, एकदमै धेरै हामी खरिदमा गइरहेका छौँ। कि सान भनेकै के हो भने कि भनेको किनेको, सा भनेको सामान, न भनेको नखाने, किनेको सामान नखानेलाई किसान भन्छन् भन्ने मलाई लाग्छ। र त्यो तरिकाबाट सुरु भएको हाम्रो खेती प्रणाली अहिले दिनका दिन प्रत्येक दिन हामी चाहिँ आयातित गर्दैछौँ, आयातमा हामी लाग्दैछौँ। त्यो कुरा निर्भरता बढ्दैछ एकदम। हामी यो कुरालाई दुर्भाग्य नै मान्नुपर्छ। र वास्तवमा हामी किसानहरूको जति पनि कृषि उपजहरू छन् ती प्रतिस्पर्धात्मक ढङ्गले बजारमा बजारीकरण गर्न नसक्नु एउटा चाहिँ दुर्बल पक्ष हो। र यसमा यान्त्रिकरण नहुनु, कृषिमा आधुनिकीकरण नहुनु, अनि कृषिमा वास्तवमा के हुनुपर्छ भने किसान पुरानो, प्रविधि नयाँ हुनुपर्छ। तर हामी कहाँ त्यसको ठिक उल्टो भइरहेको छ। किसान चाहिँ नयाँ तर प्रविधि पुरानो, यो कुरा नै हाम्रो जड समस्या हो। अब अलिकति मैले च्याउ क्षेत्रकै बढी कुरा गर्न चाहन्छु। तपाईँ च्याउ क्षेत्रमै धेरै समयदेखि लाग्दै हुनुहुन्छ, 15 वर्षदेखि लाग्दै हुनुहुन्छ। च्याउलाई यहाँले कसरी लिनुहुन्छ? वास्तवमा च्याउ एकदमै मानव स्वास्थ्यको लागि हितकर छ भन्ने कुरा सबैलाई थाहा भएकै कारणले सबैले च्याउ सेवन गर्नुहुन्छ। विशेष गरी शाकाहारी व्यक्तित्वहरूले च्याउ खानुहुन्छ। र च्याउ यो देशका 40-45 जिल्लामा अहिले व्यावसायिक उत्पादन भएको अवस्था छ। र धेरै मानिसहरूले भोज भतेर सबै कुरामा च्याउ राख्नुहुन्छ। र च्याउ प्रोटिनजन्य चिज भएकोले, पाच्य प्रोटिन भएकोले र हाम्रो स्वास्थ्यलाई एकदम गुणकारी वस्तु भएको कारणले
च्याउ सेवन गर्न जरुरी छ भन्ने कुरा आम उपभोक्तालाई थाहा भइसकेको छ। तर दुर्भाग्यपूर्ण कुरा के हो भने जुन चिज हामी आत्मनिर्भर बन्दैछौँ त्यो चिजमा तुरुन्तै भारतबाट चाहिँ च्याउ आयात गरिने र भारतको च्याउ बिक्री हुने, भारतमा विभिन्न हिसाबले सस्तो उत्पादन हुने र त्योसँग हाम्रा नेपाली किसानहरूले प्रतिस्पर्धा गर्नुपर्ने, भारतबाट विभिन्न किसिमका विषाक्त च्याउहरू आउने र नेपालको राम्रो गुणस्तरको च्याउलाई समस्या पर्ने, यी समस्याहरू छन्। सधैँभरि आउँछ नै यस्ता समस्या? सधैँभरि आउँछन्। विगत 1 वर्षदेखि यो समस्या हामीले झेल्दै आएका छौँ। अझै बढी छ र च्याउ उत्पादक किसान सङ्घले यसलाई एउटा आन्दोलनकै रूप लिएर व्यापारी साथीहरूलाई पनि हामीले चाहिँ कन्भिन्स गरेका छौँ भारतको च्याउ नबेचिदिनुहोस्, नल्याइदिनुहोस्, किनभने त्यसमा प्रिजर्भेसन गर्ने केही चाहिँ स्लो पोइजनहरू राखेरै 3-4 दिनसम्म टिकाउ गरिया छ। त्यो कुराले गर्दा पनि समस्या छ। त्यसैले त्यो नबेचिदिनुहोस् भनेर हामीले चाहिँ कालीमाटी लगायतका साथीहरूलाई भनेका छौँ र उहाँहरूले पनि मान्दै आउनुभएको छ। केही मात्रामा मान्नु भएको छ? केही मात्रामा मान्नु भएको छ भने केही मात्रामा कन्ट्रोल गर्नको लागि हामी नेपाल सरकारको कृषि मन्त्रालय, कृषि विभाग, किसान आयोग लगायतका ठाउँहरूमा ज्ञापन पत्र बुझाइरहेका छौँ। आन्दोलनको चरणमै छौँ। चित्र सर, जस्तै हामीले पछिल्लो समयमा हेर्ने भने चाहिँ सामूहिक खेतीहरूले अलिकति बढी चाहिँ सार्थकता पाएको छ। सिस्टम नहुने हुन त पार्टनरमा भन्दा पनि सामूहिक खेती, व्यावसायिक खेतीले अलिकति बढी चाहिँ सार्थकता पाइराखेको छ। कृषि सहकारी नै किन नहोस्, कृषक समूहहरू किन नहोस्, र अलिकति सामूहिक रूपमा गर्दा चाहिँ उत्पादन अलिक बढी हुने, भोल्युममा बजार पनि सजिलो हुने, यो कुरा पनि एउटा बाटो रह्यो। तपाईँले पनि लामो समयदेखि एउटा कृषि सहकारी संस्था तपाईँहरूको टिमले चलाएको छ है, ग्रामीण कृषि सहकारी संस्था। हजुर, यो ललितपुरमा छ है? ललितपुर। अलिकति यसको पनि पृष्ठभूमि बताइदिनुहोस् न। तपाईँहरूले लामो समयदेखि यो कृषि सहकारीलाई अझै व्यवस्थित गर्दै हुनुहुन्छ, धेरै किसानहरू आबद्ध हुनुहुन्छ। हजुर, वास्तवमा ग्रामीण कृषि विकास सहकारी संस्था एउटा आफैमा सफल र समाजमा किसानहरूको लागि योग्य संस्था हो भनेर परिचित संस्था हो र हामीले ग्रामीण कृषि सहकारीमा किसानहरूलाई आर्थिक रूपमा जे जति सपोर्ट गर्नुपर्छ त्यो काम गरेका छौँ, पहिलो कुरा। दोस्रो कुरा, हाम्रा किसानहरूलाई कुन कुराको प्रविधिको खाँचो छ त्यो कुरालाई हामीले चाहिँ विज्ञहरूसँग जोडिदिएका छौँ। विभिन्न किसिममा उहाँहरूलाई अध्ययन अवलोकन भ्रमण गराएका छौँ, लगायतका विभिन्न किसिमका एक्टिभिटिजहरूमा उहाँहरूलाई सरिक गराउँछौँ र कृषिमा आमूल परिवर्तन गर्नुपर्छ भन्ने किसिमको मनस्थिति बनाइदिन्छौँ। र किसानहरूका वास्तविक समस्यामा म आफै पनि किसान भएको कारणले म आफै पनि फिल्डमा पुग्छु, साथीहरूलाई पुर्याउँछु। ती कुराहरूले पनि हाम्रो ग्रामीण कृषि सहकारी अरू चाहिँ सहकारीहरूभन्दा समाजमा प्रतिष्ठित र उच्च छ। सबै क्षेत्रका किसानहरू हुनुहुन्छ है? हजुर, च्याउमा हुनुहुन्छ, कुरुलो खेती गर्ने किसान हुनुहुन्छ, माछा पालन गर्ने किसान हुनुहुन्छ, दुध उत्पादन गर्ने किसान हुनुहुन्छ, विभिन्न तरकारी चाहिँ टनेलहरू उत्पादन गर्ने किसानहरू हुनुहुन्छ, गोलभेडा खेतीका किसानहरू हुनुहुन्छ। उहाँहरू सबैलाई हामी उहाँहरूको क्षमताको आधारमा उहाँहरूलाई कस्तो किसिमको ट्रेन गर्नुपर्ने हो, कस्तो किसिमको तालिम दिनुपर्ने हो, उहाँहरूलाई कस्तो खालको सहयोग गर्नुपर्ने हो त्यो कुरामा हामी प्रतिबद्ध ढङ्गले संस्था लागेको छ, टिम लागेको छ। अब अलिकति च्याउ क्षेत्रकै कुराकानी गरौँ। युनिक च्याउ उद्योग तपाईँले लामो समयदेखि सञ्चालन गर्दै हुनुहुन्छ र च्याउ क्षेत्रमै लागेर अन्यहरूलाई पनि तालिम प्रदान पनि गर्नुभएको छ, धेरैलाई चाहिँ च्याउ क्षेत्रमा लाग्नको लागि प्रेरित पनि गर्नुभएको छ। र च्याउ क्षेत्रको अहिले अवस्था कसरी गुजिरहेको छ? वास्तवमा आजभन्दा 15 वर्ष अगाडि मैले यो च्याउ क्षेत्रमा लागेँ। 2027 सालबाट च्याउ खेतीको शुभारम्भ भएर 2028 सालतिर अनुसन्धान भएको कुरा हो। 30 सालबाट चाहिँ व्यावसायिक स्तरमा च्याउ खेतीको लगभग सुरुवात भयो र कन्या च्याउको हकमा 2043 सालतिरबाट अलिक व्यावसायिकता पायो कन्या च्याउले। म विशेषतः गोलो च्याउ गर्छु, तर कन्या च्याउ अलि बढी गर्छु आफैले उत्पादन गर्ने सिलसिलामा। र वास्तवमा च्याउमा एकदमै राम्रो नाफा थियो कुनै बेला, आजभन्दा 8-10 साल अगाडि। तर अब कच्चा पदार्थहरूको अभाव, अहिले पराल नै भन्नुहुन्छ भने प्रति केजी 30 रुपियाँदेखि 40 रुपियाँ प्रति केजी पराल पर्छ। उपत्यकाको परालले भ्याउँदैन, तराईको पराल ल्याउनुपर्छ। ढुवानीका समस्या, ट्राफिकका समस्या, ट्राफिक प्रहरीहरूले यो भभरलोड भयो भनेर किसानहरूसँग पैसा ठग्ने समस्या, यी सबै कुराले गर्दा यसको कस्ट एकदम माथि भएको छ र च्याउमा लागत बढी हुने र बजारमा तीव्र प्रतिस्पर्धा हुने यी समस्याहरू च्याउमा छन्। उत्पादन जति धेरै हुँदा पनि बजारमा खपत चाहिँ भइरहेको छ। बजारमा खपतको कुरा समस्या नै छैन च्याउमा। च्याउ खानुपर्छ भन्ने आम उपभोक्ताहरूले जानिसक्नु भएको छ। खपतको समस्या छैन। तर समस्या के हो भने भारतको च्याउ समय समयमा चाहिँ आइदिने र समस्या आउने, उनीहरूको गुणस्तरहीन च्याउ नेपालमा आउने र नेपालको गुणस्तरयुक्त च्याउलाई समस्या पार्ने भइरहेको छ।
जस्तो कि तपाईँ आफै च्याउ उत्पादक किसान सङ्घ यो साङ्गठनिक रूपको पनि सह-अध्यक्ष हुनुहुन्छ, तपाईँ आफै हुनुहुन्छ र च्याउमा पनि मूल्यहरू धेरै उतार चढाव भइराख्ने र किसानहरूले कहिलेकाहीँ चाहिँ लागत पनि उठाउन नसक्ने यो अवस्था आउँछ। हामीले यो धेरै पटक सुनेका छौँ र धेरै समस्या पनि उहाँहरूको सुनेर हामीले सरकारबाट निकायका पदाधिकारीहरूसँग कुरा पनि गरेका छौँ। तर बजार चाहिँ व्यवस्थित हुँदैन र समस्या उतार चढाव आइरहेको छ बजारमा भन्ने कुराहरू आउँछ। उत्पादन, प्रशोधन अनि बजारीकरण हुनुपर्ने हो। वास्तवमा त्यो चेनमा जानुपर्ने हो। तर उत्पादन, प्रशोधन र बजारीकरण हुनुपर्नेमा प्रशोधन नभइकन डाइरेक्ट उत्पादन चाहिँ बजारीकरण हुन्छ। यो प्रमुख चुनौती हो। वास्तवमा गभर्मेन्टले हेर्नुपर्ने विषय हो यो। च्याउमा पनि विभिन्न किसिमका त्यसका अन्य आइटमहरू बनाउन सकिन्छ। च्याउको ससेज बनाउन सकिन्छ, च्याउको चिल्लीहरू बनाउन सकिन्छ, च्याउको स्वादमा चाउचाउहरू निकाल्न सकिन्छ। यी कुराहरूमा गभर्मेन्ट लेभल चाहिँ सिरियस छैन। यी खालका कुराहरूमा गभर्मेन्ट लेभल सिरियस हुनुपर्थ्यो। हाम्रै सङ्गठन च्याउ उत्पादक किसान सङ्घ नेपालले विगतमा किट विकास निर्देशनालयलाई भनेर हामीले सबै क्षेत्रका नार्कका, नास्टका, किट विकास निर्देशनालयका लगायतका च्याउ सङ्गठनका सबै साथीहरू, देशैभरिबाट च्याउ किसानका प्रतिनिधिहरू जम्मा गराएर च्याउका समस्याहरू यी हुन्, यी समस्याहरूलाई यसरी समाधान गर्न सकिन्छ र च्याउलाई नेपालमा यसरी आत्मनिर्भर गराउन सकिन्छ भनेर एउटा चाहिँ खाका बनाएका थियौँ। र त्यो खाका मन्त्रालय, कृषि मन्त्रालय हुँदै अर्थ मन्त्रालय पुग्दा त्यो बजेट काटेर आइयो। कम्तीमा पनि यो देशलाई रूपान्तरण गर्छु, आर्थिक हिसाबले रूपान्तरण गर्छु, कृषिको माध्यमबाट आर्थिक सामाजिक रूपान्तरण गर्छु भन्ने हाम्रा नेता महोदयहरूले बुझ्नुपर्ने विषय के हो भने कम्तीमा पनि हामीहरू जेन्युन किसानहरूले, हामी जेन्युन किसानका नेताहरूले यो काम गर्नुपर्छ, यो काम गर्यो भने कृषि क्रान्ति सम्भव छ भनेर ल्याएका कुराहरूलाई उहाँहरूले सिरियस लिने कि नलिने गम्भीर विषय यो हो असिन्छ। जस्तो कि हुन त यहाँहरूले विगतमा पनि केही मेलाहरू पनि यहाँहरूले आयोजना गर्नुभएको छ। हजुर, च्याउ परिकार महोत्सव। हजुर, च्याउ परिकार महोत्सवहरू आयोजना गरेका छौँ। यो च्याउ उत्पादक किसान सङ्घले विभिन्न किसिमका देशैभरि तालिमहरू सञ्चालन गरेका छौँ। देशका कुना कुनामा पनि अहिले च्याउ खेती हुन्छ। यो यसको श्रेय च्याउ उत्पादक किसान सङ्घलाई नै जान्छ होइन। त्यसैले हाम्रो सङ्गठनसँग केही डाटाहरू छन्। म तपाईँलाई भनौँ 200 करोड, लगभग 200 करोडको कारोबार च्याउमा छ नेपालमा। त्यो कारोबार यति छ भन्ने कुरा सरकारी तथ्याङ्कमा कहीँ पनि छैन र उहाँहरूलाई हजुर 2 अर्बको कारोबार छ भन्ने कुरा उहाँहरूलाई जानकारी छैन। करिब 31,000 भन्दा माथि जनशक्ति यहाँ रोजगार छ, प्रत्यक्ष रूपमा स्वरोजगार छ। यस्तो खालको कुरा सरकार बेखबर छ। हामीले सरकारलाई पटक पटक घचघच्याउँछौँ तर उहाँहरूले यी कुराहरू सुन्न तयार हुनुहुन्न। किट विकास निर्देशनालयले दिएका सुझावहरूलाई नेपाल सरकारले पनि मानिरहेका छैन। किन मान्दैन यो कुरा प्रश्न चिन्ह छ। यसमा पनि राजनीतिकरण हुन्छ। यो त के हुन्छ म भन्न जान्दिनँ। तर कम्युनिस्ट पार्टीको सरकार आएको मुलुकमा कम्तीमा पनि विकास हुन्छ भन्ने कुरा जनताले अनुभूति गर्नुपर्छ र त्यो अनुभूति हामी व्यवसायीहरूलाई पनि हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। हामी सरकारका साधक हौँ। तर सरकारले यसै गरेर भारतको च्याउ नेपालमा आउँदा हेरिरहने अनि किसानहरूलाई सब्सिडी नदिने, विभिन्न किसिमका समस्याहरूमा किसान झेलिरहनु पर्ने, किसानहरूलाई सधैँ किसानहरूको पेटमा लात मारिरहने यस्तो किसिमको समस्या भएर बजारीकरणको पनि सधैँ समस्या हुने, प्योर कल्चर नेपालमा हुनुपर्छ भनेर हामीले प्रस्ताव गरिरहेका छौँ। त्यो प्योर कल्चर नेपालमा भइरहेको छैन। त्यो खालको समस्या हुने र अहिले अर्को समस्या के छ भने बिउ नराम्रो पर्नाले गर्दा किसानहरूको 10,000 बल बिग्रिरहेको छ। त्यो घाटा कसले बिहोर्ने? नेपालमा प्योर कल्चर छैन। त्यो प्योर कल्चर नेपालमा हुनुपर्छ भनेर हामीले चाहिँ आवाज उठाइरहेका छौँ। त्यो कुरामा समस्या छ। नेपालका वैज्ञानिकहरूलाई करारमा राखिएको छ। नेपालका वैज्ञानिकहरूलाई राम्रोसँग सेवा सुविधा दिएर काम लगाइएको छैन। प्रमुख समस्या त त्यहाँनिरबाट सुरु भएको छ। कम्तीमा कल्चर नै नेपालमा उत्पादन सुरु हुनु पर्थ्यो। तर पनि प्राइभेट सेक्टरबाट बलजफ्तीले गर्दा आज च्याउ क्षेत्र फस्टाउँदैछ। एकदम प्राइभेट सेक्टर नै हो। यसको श्रेय गभर्मेन्टलाई जाँदैन। अब चित्रा सर, मैले अहिले धेरै किसानहरूले हेर्दै हुनुहुन्छ। एक्चुअल तथ्याङ्क मसँग पनि छैन तर पनि आज करिब करिब अर्बौँका च्याउबाट बन्ने मसरुम सुपहरू विशेष गरी चाइना, थाइल्यान्ड र इन्डियाबाट, भारतबाट आउने गर्दछ। त्यसै गरी मसरुम क्यानहरू पनि धेरैको हामीले खपत गरेका छौँ। हजुर, यस्तो खालको उद्योगमा हामी जान सक्दैनौँ? हामी एकदम जान सक्छौँ। हामी आधुनिक उद्योगमा जान सक्छौँ। गभर्मेन्टको पोलिसी चाहियो। गभर्मेन्टले कम्तीमा पनि राष्ट्रिय च्याउ नीति लागू गर्नु पर्यो। कम्तीमा पनि बिउ ऐनमा च्याउ सेक्टरलाई पनि समेट्नु पर्यो
र यसरी आधुनिक हिसाबले हामीले काम गऱ्यौँ भने, आधुनिक पद्धतिले काम गऱ्यौँ भने, हामीले पास्चराइजेसन विधिबाट उत्पादन सुरु गऱ्यौँ भने च्याउको स्वादमा चाउचाउ, च्याउको स्वादमा बिस्कुट, यो तरिकाले हामीले चाहिँ प्रोत्साहन गऱ्यौँ भने गभर्मेन्टले कम्तीमा पनि प्राइभेटहरूलाई पनि पार्टनरसिप गराउँदै आफ्ना कार्यक्रमहरू अगाडि बढाएमा च्याउबाटै देश सस्टेन हुने खालको सम्भावना पनि छ। किनभने कच्चा पदार्थहरू हामी कहाँ प्रशस्त छन्, हाम्रो भौगोलिक वातावरण एकदम राम्रो छ, च्याउको लागि उत्कृष्ट हावापानी छ, तसर्थ च्याउकै कारणले स्वरोजगार भएका साथीहरू धेरै हुनुहुन्छ, च्याउकै कारणले धनी भएका साथीहरू हुनुहुन्छ, च्याउकै कारणले आर्थिक समृद्धि हासिल गरेका साथीहरू हुनुहुन्छ। तसर्थ च्याउ यस्तो चिज हो तरकारी बालीमा अरू चिज जस्तो होइन। अरू चिजको रेट जति त च्याउमा व्यापारीहरूले नाफै खानुहुन्छ। जस्तै काउली केजीको 60 रुपियाँ पर्छ भने 60 रुपियाँ केजी त व्यापारीहरूले नाफै खान भ्याउने चिज हो च्याउ। तसर्थ यो खाद्यको हिसाबले पनि एकदम गुणस्तरयुक्त, अनि यसलाई हामीले बाई प्रडक्टको हिसाबले पनि गर्न सक्यौँ भने राम्रो हुन्छ। आधुनिक खेती गर्न जरुरी भइसकेको छ नेपालमा। पछिल्लो समयमा अझ च्याउ फस्टाएको यो आँकडा हामीले धेरै रिपोर्टहरू बनाएका पनि छौँ। अब छोटो समयमै उत्पादन गर्ने च्याउ धेरै सम्भावना छ नेपालमा। जहाँ धेरै सम्भावना छन् त्यहाँ समस्या अनि चुनौतीहरू पनि हुने गर्छन्। यो क्षेत्रका समस्या अनि चुनौतीहरू के छन्? थुप्रै समस्या र चुनौतीहरू छन्। हामीले हाम्रो माग पत्रमा, हाम्रो ज्ञापन पत्रमा 19 वटा हाम्रा समस्याहरू समाधान हुनुपर्छ भनेर नेपाल सरकारलाई माग गरेका छौँ। तपाईँहरूले बुझाउनु भएको छ? हजुर। अब ती विषयहरूमा मुख्य समस्याहरूमा मुख्य समस्याहरू भनेका के हुन् भने, सबैभन्दा पहिलो समस्या भनेको भारतबाट गुणस्तरहीन च्याउ आयात भइरहेको छ, त्यो रोकिनुपर्छ भन्ने पहिलो समस्या हो। त्यो जड समस्या पनि हो। दोस्रो समस्या च्याउमा यान्त्रिकरण हुनुपर्छ र च्याउमा औद्योगिकरण हुनुपर्छ भन्ने हामीले चाहिँ माग राखेका छौँ। त्यो दोस्रो समस्या हो। यसै गरेर च्याउ किसानहरूको व्यवसायजन्य स्वास्थ्य सुरक्षाका सवालहरू छन्। च्याउका बिमा किसानहरूको चाहिँ खेतबारीमा पुर्याउन सकिरहेका छैनौँ। अनि च्याउ किसानहरूको लागि आर्थिक समस्या छ, यो कुरामा सहजीकरण गर्न सकिरहेका छैनौँ। च्याउ किसानहरू बजारीकरणको मारमा हुनुहुन्छ। च्याउ किसानहरूका थुप्रै समस्याहरू छन्। कच्चा पदार्थका समस्याहरू छन्। कच्चा पदार्थहरू ढुवानी गर्दा ट्राफिकका समस्याहरू छन्। च्याउ किसानहरूले मोटरसाइकलमा, काठ क्षेत्रमा मोटरसाइकलमा सामान च्याउ नबोकिएको छैन। ट्राफिकहरूले त्यही कुरालाई आधार मानेर किसानहरूलाई ठग्नुहुन्छ। लगायतका च्याउलाई एउटा राम्रो खाद्यवस्तु पनि भएको कारणले नेपाल प्रहरी, नेपाल आर्मी लगायतका सुरक्षा अङ्गहरूमा पनि च्याउ सेवन गर्नुपर्छ भन्ने कुराको हाम्रो माग छ। आवश्यक पनि छ, एकदम आवश्यक पनि छ। सुरक्षा निकायमा पनि सहकारी व्यक्तित्वहरू हुनुहुन्छ र उहाँहरूले च्याउ खान पाउनुभयो भने प्रोटिनयुक्त खाद्य तत्त्व खान पाउनुहुन्छ। त्यसै गरी मांसाहारी कुरा र च्याउलाई दाज्नै मिल्दैन। च्याउ त्यति गुणकारी छ भन्ने कुरा विश्वमै प्रष्ट भइसकेका कुरा हो। चाइना र जापानमा त च्याउ प्रत्येक दिन नै सेवन गरिन्छ। त्यसैले त्यहाँको चाहिँ आयु पनि बढाएको छ, मान्छेहरूको आयु पनि बढाएको छ भनिन्छ। तसर्थ च्याउ यस्तो खानै पर्ने एकदम स्वास्थ्यको लागि लाभप्रद चिज हो भन्ने कुरा भएपछि राज्यले सुरक्षा निकायमा पनि च्याउलाई चाहिँ कम्तीमा हप्तामा 1 छाक 2 छाक खुवाउनुपर्छ र च्याउलाई प्रमोसन गर्नुपर्छ भन्ने नै लाग्छ। अब हामी अन्तिम खण्डमा आइसकेका छौँ, त अझै केही समय छ हामीसँग। अब च्याउको बजारलाई चाहिँ व्यवस्थित कसरी गर्ने? च्याउको बजारलाई व्यवस्थित गर्ने कुरा साह्रै महत्त्वपूर्ण विषय हो। देशका जति पनि बजारहरू छन्, ती देशका सबै खाले तरकारी बजारहरूमा च्याउको लागि विशेष छुट्टै कक्ष दिन जरुरी छ। च्याउको छुट्टै कक्ष दिन जरुरी छ। च्याउको लागि कोल्ड स्टोरहरू बनाइदिनु जरुरी छ र यो तत्कालको लागि गर्न सकिने समस्याको समाधान हो। तर दीर्घकालको लागि के हो भने च्याउका बाई प्रडक्टहरू निकाल्न जरुरी छ। नेपाल सरकारले त्यतातिर सोच्न जरुरी छ र कृषि उपज मेसिनरी औजारहरूमा नेपाल सरकारले छुट दिइरहेको छैन। जस्तै ल्याबमा प्रयोग गर्ने लेमिनार फ्लोलाई नेपाल सरकारले कृषि उपज नभन्न सक्छ, अटोक्लेभलाई कृषि उपज नभन्न सक्छ। त्यस्ता खालका कुराहरूलाई पनि, आधुनिक औजारहरूलाई पनि कृषि उपज भनेर नेपाल सरकारले प्रोत्साहन गर्न जरुरी छ, छुट गर्न जरुरी छ। यी यावत समस्याहरू छन्। यी सबै कुराहरूको लागि चाहिँ च्याउ विकास बोर्ड गठन गर्नुपर्छ र त्यो च्याउ विकास बोर्डले यी सबै कुराहरूको समाधानको निकास खोज्छ। त्यो नै अन्तिम विकल्प हुनसक्छ जस्तो लाग्छ। अब तपाईँ च्याउ उत्पादक किसान सङ्घको पनि सह-अध्यक्ष हुनुहुन्छ, यो गरिमामय पोस्टमा हुनुहुन्छ तपाईँ, र केही नयाँ कार्यक्रमहरू गर्दै हुनुहुन्छ, गर्ने सोच बनाउनु भएको छ यो सालको लागि?
हाम्रो यस्तो छ, हामी अधिकार कर्मी, किसान अधिकार कर्मी, च्याउ अधिकार कर्मी अथवा कृषि क्षेत्रबाट देशको रूपान्तरण गर्नुपर्छ भनेर लाग्ने किसान, आफै पनि किसान। वास्तवमा हाम्रा कार्यक्रमहरू भनेकै किसानको उत्थान गर्ने, किसानलाई आर्थिक हिसाबले सबल बनाउने, तालिमहरू सञ्चालन गर्ने, किसानहरूलाई कसरी आधुनिक खेती पद्धतिमा लगाउन सकिन्छ भनेर ध्यान दिने, यी कुराहरू नै हाम्रा प्रमुख कुराहरू हुन्। र नेपाल सरकारसँग हामीले 19 बुँदे मागहरू जे राखेका छौँ ती कुराहरूलाई पुरा गरायौँ भने किसानको पक्षमा निर्णय हुन्छ र नेपाल च्याउमय बन्छ। नेपालमा जुन यो पुरानो परम्परागत ढङ्गले च्याउ खेती भइरहेको छ त्यो आधुनिकतातर्फ अगाडि बढ्छ भन्ने लाग्छ। आज पनि हाम्रा धेरै युवाहरू वैदेशिक रोजगारमा रोजीरोटीको लागि जाँदै हुनुहुन्छ। आज पनि हेर्ने भने 1500 औसतमा चाहिँ 1500 युवा युवतीहरू जानुभएको छ र स्वदेशमै पनि आधारहरू खोज्न सकिन्छ। एउटा च्याउ क्षेत्र पनि भयो, अन्य सेक्टर पनि छन्। यसलाई चाहिँ अलिकति व्यवस्थित गर्न सके स्वरोजगारका पाटाहरू अनि बाटाहरू हामीले यहीँ खोज्न सकिन्छ। हामीले यो भनेका छौँ धेरै पटक। च्याउ क्षेत्रमा कसरी लाग्न चाहेको खण्डमा सुरुवाती पेजमा के कुरा प्रक्रिया पुर्याउनु आवश्यक छ अथवा चाहिँ के कुरा जान्नु आवश्यक छ? अन्तिममा छौँ सटिकमा। असीमजी धन्यवाद, एकदमै राम्रो क्वेसन गर्नुभयो। वास्तवमा विदेशिनु भने राम्रो कुरा होइन, आफैमा पनि राष्ट्रियता होइन। हामी यही देशमा पनि धेरै काम गर्न सक्छौँ। 15 वर्ष अगाडि मलाई पनि विदेश जाने, विदेशमै काम गर्ने रहर थियो, तर मैले नेपालमै बसेँ, नेपालमै काम गरेँ। यो कुराले मलाई फाइदा गर्यो, राम्रै गर्यो। म आफ्नो मात्रै उत्पादन होइन कि मैले एउटा ठुलो सम्पत्ति कमाएँ। त्यो सम्पत्ति भनेको हाम्रा सारा किसानहरूलाई उत्पादनतिर लाग्न प्रेरित गर्न सफल भएँ। देशैभरिका च्याउ किसानहरूलाई सङ्गठित गर्न सफल भएँ। देशैभरिका च्याउ किसानहरूलाई तालिम दिन सफल भएँ। र मैले तालिम दिएका साथीहरू अहिले घर घनेरी गरेर एउटा सफल जिन्दगी बिताइरहनु भएको छ। यो नै मेरो जिन्दगीको सबैभन्दा ठुलो सफलता र मेरो जिन्दगीको सबैभन्दा ठुलो आम्दानी सम्पत्ति हो भन्ने मलाई लाग्छ। त्यसैले विदेशी साथीहरूलाई मेरो अनुरोध के हो भने विदेशिनु जरुरी छैन। विदेशमा कमाइने 30-40 हजार पैसा चाहिँ नेपालको जुनै पनि कृषि कर्ममा छ, च्याउमा मात्रै होइन भन्ने कुरा भन्न चाहन्छु। कतिको खुसी लाग्ने रहेछ अब आफै सफल बन्दै अरूलाई पनि सफल बनाउँदै गर्दा। एकदमै योभन्दा जिन्दगीमा खुसी हुने कुरा केही पनि रहँदैन। किनभने पैसा पसलले पनि कमाउन सक्छ, पैसा अरू क्षेत्रबाट पनि कमाउन सकिन्छ, तर कृषि क्षेत्रबाट आम्दानी गरेको पैसा जतिको महत्त्व केही पनि हुन सक्दैन। किनभने यो खाद्यान्न हो, खाद्य अन्न हो, यसले मान्छेको प्राण बचाउन सक्छ। त्यस्तो चिजको उत्पादन गर्ने हामी किसान, हामी आफैले पनि आफैलाई गर्व गर्नुपर्छ। त्यसैले मेरो भिजिटिङ कार्डमा पनि मैले कि चित्रराज तिमल सिन्हा भनेर लेख्छु। यो कि भनेको किसान, मलाई किसान लेख्नमा गर्व छ। अन्तिममा छ के भन्न चाहनुहुन्छ? विशेष गरी म के भन्न चाहन्छु भने विदेश जाने युवाहरूलाई च्याउ मात्रै होइन, तपाईँ साग खेती गर्नुहोस्, स्पेसल एउटा विषयमा लाग्नुहोस्, च्याउ खेती गर्नुहोस्, एउटा विषयमा लाग्नुहोस्। हामीलाई समय दिनुभयो, हामी धेरै आभारी छौँ। आफ्नो कुराहरू, आफ्नो अनुभवहरू सारिदिनुभयो। अझै हामी कृतज्ञता ज्ञापन गर्दै तपाईँलाई बिदा गर्न चाहन्छौँ। नमस्कार। हस्, धन्यवाद असीमजी, यो पुरै टिमलाई पनि। यिनै जानकारीहरू सँगसँगै आजको लागि भने कार्यक्रम कृषि सवालको समय सकिसकेको छ। कार्यक्रम प्रति गुनासा, समस्या, जिज्ञासा अनिलहरू छन् भने 985110979192 यो हटलाइन नम्बरमा यहाँहरूले आफ्ना कुराहरू राख्न सक्नुहुन्छ भन्दै कार्यक्रम उत्पादनमा सहयोग गर्ने एग्रो टाइम्स मिडिया नेटवर्कलाई समेत आभार भन्दै असीम सापकोटा यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। स्वदेशमै रहौँ, कृषि कर्म गरौँ। नमस्कार।